अस्ति यहाँ मम्मी त अघि आयो, मम्मीले कता उता मम्मी आमा छोरी भनेर भगायो, मम्मीको सडेन त मम्मीले भगायो भनेर होइन भने यहीँ बसेर भनेको जनमिडियामा आएर बोल्नु पर्यो चार महिना अब डिभोर्स दिनु लगाएको होइन, डिभोर्स दिए म तसँग बस्छु, डिभोर्स दिएर म बस्दिनँ त जिन्दगी काट्दिनँ भनौँ होइन, जिन्दगी मेरो भरोसा छैन भने होइन भन्दाखेरि उसले दिनै पर्छ भनेर लगेर मलाई डिभोर्स गर्नु लगायो। अनि डिभोर्स गर्ने बित्तिकै डिभोर्स मागिवरि होइन पेपर पनि लगेर मैले मलाई पनि देखाएको थियो तर मैले अहिले अहिले जहाँसम्म जे गर्छ गरोस् म होइन एक वर्ष पछाडि जे गरे पनि म मेरो हातमा म ल्याउँछु। तपाईँको चाहना चाहिँ के हो त? ल ठिक छ, ज्ञानु उसको श्रीमानसँग जान्छ, तपाईँको चाहना चाहिँ के हो त? तपाईँको चाहना चाहिँ के हो त? चाहना त मैले मेरो गल्ती हो, मलाई माफ दिनुहोस् होइन, मलाई मागेर पनि थाहा छ, अब ससुराली गएर हामी आउँदाखेरि होइन सबै आएको साइकल किनेर पुर्याइदिएर फर्केर आउँदाखेरि धामी झाँक्री लाउँदिन म, धामी झाँक्री मामालाई थाहा छ सँगै हामी तापले सँगै आएको साइकल दिनु पर्थ्यो। त्यसो भन्नु हुँदैन क्या, फुलचेकमा परिन्छ तपाईँले पुरै बुझाएर हिँड्छ अर्का एउटा कुरा के हेर्छ भने पनि मैले गएको ससुराली पुगेर आएको साइकल किनेर पुऱ्याइदिएको हो, आउज भइरहेको थियो यहाँ पनि आउज भइरहेको थियो। कुमार अब तपाईँको जुन तपाईँले श्रीमती खोज्नु भएको थियो भेट त भयो तर तपाईँसँग नबस्ने अरे नि त, होइन यो भिडियो बनाएर चाहिँ यस एकलोटी भिडियो चाहिँ नहालिदिनुहोस् मैले यही भनेको छु होइन, जतिजनाले बाहिर हेर्नुहुन्छ नि उहाँले मैले एकलोटी नहाल्नुहोस् भनेको छ, ज्ञानलाई भेट्यो तर उहाँ उसँगै बसेर बनाऊ भनेर तपाईँले भन्नुभएको थियो तर भन्नु पर्ने छैन, इन्टरभ्यू भनेको दुईजना राखेर हुनु पऱ्यो। मेरो कुरो केही पनि भएको छैन, उसले यहाँ आयो, उसले आएर त्यही गाङ्गुल मम्मीले कुट्ने यताउता भन्नु खोज्नुभयो त्यही उता गयो, अरू त के भयो अरू केही भएको छैन होइन, नभएको कुरालाई भएन नि भन्नु पऱ्यो नि त, अब दुनियाँ आरोप देखायो मलाई फोन गर्न दिनुहोस् के गर्नु दिनुहोस्, मैले मोबाइल उसैलाई एउटा दिएको होइन, ठुलो मोबाइल दिएको थिएँ, त्यो ठुलो मोबाइललाई यसरी हिर्काएर आफै टेबलको खुट्टामा हिर्काएर भाँचाएर ऊ बनाउनु दिएको छु, बनाइ पनि सक्यो होइन, सधैँ छ। तपाईँले मानसिक यातना दिनु भएन, कसम मैले शारीरिक यातना दिएको छुइनँ, म पनि कमाउँछु होइन, कमाउँछु कमाएपछि जमाएपछि त फेरि आफै आइहाल्छ, अलिकति आउँदैन राम्रो मान्छे भन्ने कमाएर जमाएर फेरि म के नगरेको र दुनियाँ अब गाडी घोडा किनेर होइन नि हुनु त मैले गाडी किनेकै थियो होइन, त्यो एक वर्षभित्रमा तपाईँ मजाले जमाएर कमाएर फेरि माया माया पलाएर चाहिँ एक वर्षभित्र ढिलोमा एक वर्ष अर्काको श्रीमती त उसले डिभोर्सको पेपरै लगेको थियो अहिले होइन भनेर भन्छ होइन, डिभोर्स भएन होला नि त, एकलोटी डिभोर्स गरेको छ उसले, मैले त्यतिखेर फोटो खिच्नु थिएछ खिचिनँ कि ठिक छ, उसले डिभोर्सै गरे पनि
तपाईँसँग बस्दिनँ भन्छ भने तपाईँले अहिले नबसोस् न त, उहिले सहमतिमा आएर बस्दा पनि मैले के भन्नु खोजेको थिएँ भने, पहिला पनि भनेको थिएँ तिमी विदेश जाने भने म पनि जाने हो, होइन तिमी होइन नि म विदेश जान्छु नि त भनेर श्रीमानकोमा जानुभयो भने श्रीमान गयो भने जाओस् न त, अहिले जाओस् तर रिटर्न पनि लिएर आउँछु फेरि हुर्ता, म जाओस् गए पनि म स्वीकार्छु, म फिर्काएर यहीँ ल्याउँछु। तपाईँको माया चाहिँ अजिबको छ है, भने मेरो जीवन मेरो सास होइन कि अघि भनिसकेँ त के गरेर भनेर भनिनँ मैले, के गरेर ल्याउनु मैले भनिनँ अघि नै भन्न त फेरि एकपल्ट, म कमाउँछु जमाउँछु फेरि माया माउता त भरिहाल्छु होइन, मलाई थाहा छ नि। अनि कमाउनु भएन भने त्यो होइन, हजुर कमाउँछु म अहिले पनि, मैले के भने सहमतिमा आयो भने यहीँ बस्यो भने पनि म त अब पासपोर्ट बेचेँ म जान्छु भनेर ऊ गरेको थिएँ होइन, र यहीँ बस्यो भने बसोस् म खर्च पठाइदिन्थेँ सल्लाह सहमतिमा आएर, ल ठिक छ यस्तो हिजोको दिन अहिले नायरताले पुग्दैन भन्नुहुन्छ, हिजोको दिनसम्म म यहीँनिर यही हो मम्मीको पहिलाको होटल होइन, यही ठाउँमा आएर म बसेर खाएर होइन, अब त्यतिखेर अब इज्जत इमान अब सबै मान्ने पैसा सरसावट माग्नुहुन्थ्यो मैले तिर्थेँ, तिर्नु पनि भयो होइन, किनभने सरसावट पैसा मागेको मलाई तिर्नु पनि भयो है, मैले त्यो ज्ञानो नलगिकन यहाँ पैसा माग्ने ओर्ने भाइ भनेर कति मजाले बोल्नुहुन्थ्यो, अहिले जब त अब मलाई भयो नि अनि तब चाहिँ मलाई तल पेसिट घटाउनु खोज्दा त मलाई घट्दैन मेरो पेसी, त्यो ऋणको नाटक गरेको धुनिया नाटक गरेको, ऋण मैले 11 लाख रुपियाँ काटेको व्यक्ति यहाँ बस्नु भएको छ है, उहाँको ऋण तपाईँले खानुभयो, बहिनीको ऋण हो बहिनी एउटै त हो, उहाँहरूले नै मलाई कारवाही गर्ने भनेको त उहाँहरू बहिनीले दाजुहरूलाई पनि दिएको होइन, तर मैले सहमतिमा आएँ गएँ भेटी सबै मिलाइसकेको छु होइन, तर अहिले हामीले ज्ञान बहिनीसँग भेट्यौँ उहाँ चाहिँ यसरी मिडियामा बोल्न मान्नु भएन, तर उहाँले उसले बोल्नु नमानेको कारण चाहिँ के हो भनेर लाइक कमेन्टमा तपाईँहरूले होइन धेरै दुःख मलाई भिडियो नहाल भन्दैछन् है, म भिडियो नहाले पनि जति अगाडिको भिडियो तपाईँहरूले सेभ गर्नुभयो होला कमेन्टमा हरेक दिन म बाँचिन्जेल चाहिँ कमेन्ट आइरहेको उसको बारेमा अवश्य भिडियो नहाल होइन, मलाई नहाल भनेको छैन होइन, तर जति हालेको भिडियो अगाडिको भिडियो छ तपाईँहरूले त्यसमा लाइक कमेन्ट गर्नुहोस् होइन, म बरु जेल बरु जान्छु भने नि त होइन, जेल जान्छु भने तर म अबको भिडियो हाल्दिनँ यही ठाउँमा हिँड्दाखेरि म थाहा भइहाल्छ होइन, म त गाडी यहीँ कुदाउँछु यहीँ हिँड्छु देख्छु, तर म जे गरे पनि होइन म मेरो तरिकाले हाल्छु, तर उसको फोटो हाल्दिनँ म मेरो तरिकाले, मेरो फोटो त मेरो हाल्नु पाएँ नि होइन, मेरो हाल्नु पाएँ अनि अब सबैले मलाई के हाल्दाखेरि ज्ञानु भनेर भन्छन् सबैले अहिले चाहिँ है, अनि ज्ञानु भनेर म त हजुर म त ज्ञानु हजुर पैसा कमाउनु थाल्छ, टिकटकमा मैले कसरी पैसा कमाउनु कमाउने भनेको अब जति अब त्यो म त डाइरेक्ट भन्छु तिमीले हेर्नु त टिकटकमा हजुर टिकटकमा कति रुपियाँ भइसक्यो टिकटकमा कति भन्नु यहाँ देखाउनु $4 भएछ होइन मसँग 62,000 भएको थियो त्यही निकाले यो पेनहरू किने होइन सबै झोलामा होइन छैन पैसा देखाउनु होइन नेट हाल्नुपर्छ होइन तर ज्ञानको चरित्र हत्या गरेर सेलिब्रेट नबन्नु है अब चाहिँ त्यसरी गर्नु मिल्दैन, चरित्र हत्या गरेको होइन रियल नै हो बसेकै हो उसँग होइन, ऊ मेरो घरमा बसेको गाउँले सारालाई थाहा छँदैछ उसको चाहना छैन त्यो मैले माने उसको चाहना छैन मैले माने, तर मिडियामा आएर एकचोटि म उसँग बस्दिनँ भनेदेखि अब म उसको त झन् नाम पनि लिने थिइनँ उसको भन्दैछ त अब उसको नाम यो जति अहिले छ नि यो सब फालिदिन्छु यहीँ फालिदिन्छु होइन, मिडियामा आएर म योसँग बस्दिनँ भनिदियो भने र होइन लु मैले पनि आजदेखि भेटेँ ज्यान उसको सुरक्षित राम्रो रहेछ मैले माया मारेँ भन्छु जिम्मा दिएर जान्छु, तर मिडियामा आएर बोल्नु पऱ्यो छोरी भाइ ऊ ऊ हिँडेको दिनको फोटो हेर्ने त्यस्तो भएको थियो मसँग पकाइदा आमाको मोड हो त्यो भइहाल्छ, यहाँ हुँदाखेरि मैले कस्तो लुते लगाएको यहाँ देखाइन्छु छोराछोरी यहाँ हुँदाखेरि हड्डी यहाँ हड्डी छोरीको मान्छे लगेर हात्ती जस्तो बनाएर अहिले अहिले घटेर कस्तो भएको रहेछ होइन फेरि घटेको घटेको रहेछ, अनि ज्ञान बहिनीलाई देखेर कस्तो लाग्यो भने खाजा खाने पैसा आफैले दुईजनालाई खाजा बाह्र मनिसके उसले त खाएन नै
म त कहिले केही खान्थेँ होइन, पैसा त उसैले बोकेको थियो होइन, पैसा यसरी मासु मान्दैन। यहाँ सुन्नु म भन्छु, छ्यामा छ्यामालाई पनि देखाइदिनुहोस् होइन, छ्यामा यतिको सडन्त गाडी हुनुहुन्छ भने राजनीति छ्यामाले के भन्नुभयो, यता ए तापिना छैन कालेबुङमा छ लु हान्नु, कालेबुङमा छ कालेबुङमा यहीँ भने कालेबुङमा छ अस्ति यहाँ मम्मी त अघि आयो, मम्मीले कता उता मम्मी अब छोरी भएर भगायो, मम्मीको सडन त मम्मीले भगायो भनेर होइन भने यहीँ बसेर भनेको जनमिडियामा आएर बोल्नु पऱ्यो भन्ने पर्व देखाउनु पऱ्यो नि त, बौबी भाइ हो त चार महिना भयो डिभोर्स दिनु लगाएको होइन, डिभोर्स दिएँ म तसँग बस्छु, डिभोर्स दिएर म बस्दिनँ त जिन्दगी काट्दिनँ भनौँ होइन, जिन्दगी मेरो भरोसा छैन भने होइन भन्दाखेरि उसले दिनै पर्छ भनेर लगेर मलाई डिभोर्स गर्नु लगायो, अनि डिभोर्स गर्ने बित्तिकै म भएको किन भएको थिएँ मलाई होइन भने डिभोर्स कति भएको भएदेखि सकिजान्थ्यो नि छँदै थियो म आफू जान्थेँ यही थिएँ होइन, तर मलाई डिभोर्स दिनु लगाएर चाहिँ किन मलाई एकरो बाटो जिउँदै मारेर डिभोर्स गर्नु लगायो अनि उसले मलाई छोड्यो। बाबुले उठेको छोरा भने अर्काको बुढी लगेपछि मैले लगेको हो भनेर अदालतमा भन्दा हामी लु खोजेर ल्याइदिन्थ्यौँ, तर त्यो टिकटक हालेको थिएन, त्यो टिकटक हालेको थिएन होइन, उहाँले त्यो जतिसुकै जेसुकै भए पनि जब मसँग आएर पछि त्यहाँ बस्नु त्यहाँ बस्नु शुद्ध भइसकेपछि।